नमस्कार आज दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी ललिता निवास जग्गा पर्यटनको बारेमा विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ हाम्रा देशका दुईजना शीर्ष नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई अब सिआइबीले बयान नलिने र सिआइबीले बयान नलिइसकेपछि उहाँहरू चो थिने र सिआइबीले किन बयान लिएन देशका दुई पूर्व प्रधानमन्त्रीलाई ललिता निवास जग्गा प्रकरणमा धेरैको नाम आयो पूर्व तिनजना मन्त्रीलाई पनि सफाई दिने तयारी प्रहरीले पक्राउ नगर्ने पक्राउ पक्राउपूर्ति जारी गरे तर पनि पक्राउ नगर्ने निष्कर्षमा नेपाल प्रहरी फेरि पुग्यो किन पुग्यो विजय कुमार गच्छा डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीलाई पनि नपक्राउने निर्णयमा अब सरकार पुगेको छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् तर ललिता निवास जग्गा प्रकरणमा खसले गर्ने निर्णय आधिकारिक निर्णय गर्ने को हो धेरैले भने बाबुराम भट्टाई र माधव कुमार नेपाल नै हो तर उहाँहरू प्रधानमन्त्री भएको बेलामा के के निर्णय भयो सबैलाई थाहा छ तर पनि अदालतले एउटा निर्णय गर्यो र भन्यो बाबुराम भट्टाई र माधव कुमार नेपाललाई छानबिन गर्नुहोस् र उहाँलाई छानबिन गर्न कुनै समस्या हुँदैन बय लिनुहोस् भनेर अदालतले भनिसकेपछि सर्वोच्च अदालतको फैसला आइसकेपछि जर्म तरङ्गित भयो पक्ष र विपक्षमा जनमत बन्यो तर सत्ता गठबन्धनका बैठकमा चाहिँ के के भयो त माधव कुमार नेपाल र बाबुराम भट्टारलाई बचाउनु पर्छ उहाँहरूलाई बयान दिलाउनु हुँदैन अदालतले गरेको निर्णय गलत छ भनेर पनि घुमाउरो पाराले अदालतको पनि त्यहाँ आलोचना भयो सत्ता गठबन्धनको बैठकमा आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ हाम्रा देशका नेताहरूको कुरा गर्दाखेरि लिनेमा जग्गा प्रकरणको कुरा गर्दाखेरि अब सत्तारूढ गठबन्धनले शक्तिको दुरुपयोग गरेकै छ सबैले भनेका छन् माधवमा बा, नेपाल बाबुराम भट्टराईलाई अब किन बयान लिने धेरैले भनेका थिए लिनै पर्छ लिनुपर्छ लिनुपर्छ तर अहिले आएर अब बयान नलिने सिआइबीको निर्णयपछि भने उहाँहरूलाई अब कसैले केही गर्न सक्ने भएको छ र कारबाहीको लागि अब बाबुराम भट्टाई र माधवका नेपाललाई सबैले ने बचाए सत्ता गठबन्धनले बचाए र उन्मुक्ति दिए र सत्ताको त्यहाँ दुरुपयोग भयो धेरैले भनेका छन् तर पनि माधका नेपाल र बाबुराम भट्टाईको बारेमा म धेरै चर्चा गर्न चाहन्न उहाँहरू यो देशको एउटा नेता हो दिग्गज व्यक्ति हो उहाँहरू यो देशको परिवर्तनको लागि गणतन्त्रको लागि र जनताको लागि पनि काम गर्नुभएको छ तर उहाँहरू प्रधानमन्त्री हुँदाखेरि जानुभयो जग्गा प्रकरणमा जे जे भयो त्यसको दोषी चाहिँ को हो त किटान हुनु पर्दैन बाबुराम भट्टराई निष्कलङ्क हुनु होला कुवा नेपालको छवि राम्रो होला धेरैले भन्छ माधवको नेपालले भ्रष्टारै गर्नुहुन्न माधव नेपालले भ्रष्टाचार गर्नु भएन होला तर क्याबिनेटको बैठकको कुरा गर्दाखेरि कार्यकारी प्रमुख त बाबुराम भट्टराई र माधवको नेपाल नै हो नि त्यो कुरा त हामीले भन्नै पर्छ त्यसैले आजको कार्यक्रममा हामी यसपटकको जनता जान्न चाहन्छन्को आजको कुरा गर्दाखेरि आज हामी विशेष रूपमा ललिताबद जग्गा प्रकरणलाई फोकस गर्न चाहन्छौँ धेरै विषयवस्तु छन् हामीसँग तर पनि हाम्रो देशमा पछिल्लो समय भ्रष्टाचारको काण्डहरूको पर्दाफास भइरहँदाखेरि भ्रष्टाचारीका खेलाडीहरू को, को को छन् त भ्रष्टहरू को को हुन् त भ्रष्टाचारीलाई छोड्नु हुँदैन आज पनि गृहमन्त्रीले भन्नुभएको छ नारायणका श्रेष्ठले भ्रष्टाचारीलाई छोडिँदैन र मैले भष्टवाही गरेको कारणले गर्दाखेरि मेरो बारेमा आलोचना भयो मलाई चाहिँ खेदो खने म माथि षड्यन्त्र गरेँ भनेर पनि आज गृहमन्त्रीले बताउनु भएको छ र उहाँले भन्नुभएको छ निर्दोषलाई फसाइँदैन र निर्दोषलाई कारवाही पनि गरिँदैन त्यसो भए मालग नेपाल र बाबुराम भट्टाई निर्देश हो त्यसैले तपाईँले बयान लिनु भएन सिआइबीलाई बयान लिनको लागि तपाईँले दबाब दिनु भएन र प्रधानमन्त्री प्रचण्डले पनि बाबुराम भट्टराई र माधव कुमार नेपाललाई बचाइदिनु भयो सत्ता गठबन्धन म शक्तिशाली हुनुहुन्छ यो सत्ता जोगाउनै छ यो सत्ता टिकाउनै छ यो सत्ता अगाडि बढाउनै छ यो गठबन्धनको विकल्प छैन भनेर शीर्ष नेताले भनिरहँदाखेरि प्रधानमन्त्रीले पनि सफाइ दिनुभयो बाबुराम भट्टराई र माधव कुमार नेपाललाई आजको कार्यक्रममा हामी स्वारेमा पनि चर्चा गर्न चाहन्छौँ अख्तियारले पहिल्यै सफाइ दिएको छ दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई विजय कुमार गछेदाललाई पनि अदालतले पहिल्यै नै पक्राउ मिल्दैन भनेर भनेकै हो आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र चन्द्रदेव जोशीको बारेमा त उहाँले निर्णय मात्र गरेको उहाँसँग भ्रष्टार गर्ने न क्षमता छ न उहाँले भ्रष्टार गऱ्यो भनेर पत्याउन सकिन्छ भनेर धेरैले भनेका छन् ड्रमर श्रेष्ठको बारेमा पनि धेरैको टिका टिप्पणी छ अब के होला त अरू मान्छेहरूलाई कस्तो किसिमको कारवाही होला त सिआइबीले प्रतिवेदन बुझाइरहँदाखेरि अब सिआइबीको प्रतिवेदनमा के के छ त अब साँच्चीको मिनबहादुर गुरुङलाई के होला त मिनबहादुर गुरुङ छुट्नु होला कि होला कस्तो किसिमको कारवाही होला यतिखेर मिनबहादुर गुरुङको बारेमा पनि चर्चा सुरु भएको छ आजको कार्यक्रममा हामी यसबारेमा पनि धेरै चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ यतिखेर देशको राजनीति कहाँ अड्केको छ संसदमा संसद चल्न सकेको छैन राष्ट्रपति सक्रिय हुनुहुन्छ राष्ट्रपतिले पनि विभिन्न दलका नेताहरूलाई राष्ट्रपतिको भूमिका अभिभावक हो तर पनि संसद खुलाउन उहाँले पहल गरिरहनु भएको छ सभामुखले पनि पहल गरिरहनु भएको छ सभामुखले पनि राष्ट्रपतिलाई भेटिरहनु भएको छ प्रधानमन्त्रीले आज पनि भेट्नुभयो प्रधानमन्त्री सभामुखको बिचमा पनि संसद खुलाउनको लागि सहमतिको लागि पहल भयो तर पनि अझै संसद खुल्ने सम्भावना छैन र एमाले अध्यक्ष केपी शर्मा उसले भनिसक्नु भएको छ जबसम्म उच्चस्तरीय न्यायिक छानबिन आयो बन्दैन तबसम्म संसद चल्दैन अब के हुन्छ त संसद चलाउन सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमतिको मिलनबिन्दु के हुनसक्छ आज एक महिना भइसक्यो जनताको एजेन्डा छायाँ परेको छ ओजेलमा परेको छ देशभरि आँखा पाक्ने रोगले धेरै नेपालीलाई सताएको छ धेरै पीडामा छन् र औषधि छैन बजारमा समस्या छ चिकित्सकहरूले काम गर्दैनन् धेरैको गुनासो छ त्यसैले गर्दाखेरि सरकार किन निधाएको छ सरकारले किन काम गर्न सकेन सरकारले किन रोगीहरूको लागि उपचार गर्न सकेन किन औषधि व्यवस्थापन गर्न सकेन औषधिको अभाव देखिन थालेको छ आजको कार्यक्रममा का हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र कोशी प्रदेशमा फेरि पनि सत्ता सङ्कटमा पर्न सक्छ धेरैले भनेको छ र त्यहाँ सत्ता सङ्घर्ष राजनीतिको तमासा कोशीमा मुख्यमन्त्री उद्धव थापाले चाहिँ अब विश्वासको मत लिने तयारी गर्नुभएको छ उहाँले विश्वासको मत पाउनुहोला त अब सभामा को बन्ला कोशी प्रदेशमा यो एमाले सभामुख लिन तयार छैन रापापा तयार छैन अब सभामुख कसले लिएर त कोशी प्रदेशमा सत्ता गठबन्धनले पनि नलिने घोषणा गरिसकेको अवस्थामा अब सभामुखको कारणले गर्दाखेरि संसद नचल्ने अवस्थामा पुगिसकेको छ कोशी प्रदेशमा यस्तो अवस्था छ संहिताको देशको आजको कार्यक्रममा हामी अन्य महत्त्वपूर्ण विषयवस्तुमा पनि छलफल गर्न चाहन्छौँ र नेताहरूको दिनभरिको गतिविधि र नेपाल विद्युत प्राधिकरणले पनि घोषणा गर्यो अब शेर जनतालाई दिने प्राधिकरणलाई धेरै पैसा कमाएको छ र ती पैसा पनि जनतालाई बाँड्छ जनता कि बाँड्दैन कुलमान घिसिङजी मा तपाईँले भन्नुभएको छ प्रचण्डकै पालोमा लोडसेडिङ अन्त्य भयो अब जनतालाई पनि हामी सेयर दिँदैछौँ जनतालाई सेयर दिनुहोस् तर जनताको मनमा बाँच्नुहोस् जनताको लागि काम गर्नुहोस् अझै पनि हाम्रो देशमा लोडसेडिङ अन्त्य भएको छैन बारम्बार बत्ती गइरहेको छ अहिले त धेरै ठाउँमा गुनासो छ उद्योगपति व्यापारीको विद्युत प्राधिकरणले पनि राम्रो काम गर्न सकेन कुलमान घिसिङ पनि असफल भन्न थालिसके मान्छेले तपाईँले सेयर बेद्य हुनुहुन्छ तर पनि तपाईँको बारेमा पनि धेरै प्रश्नहरू उठान गर्न थालिसके जनताले त्यो जनताको कर्खरामा तपाईँ पनि उभिनुपर्छ र नेपाल विद्युत प्राधिकरणलाई राम्रो बनाउनुहोस् यो जनताको चाहिँ हो र जनताले विद्युत प्राधिकरणबाट धेरै किसिमको लाभ पनि लिन सक्छन् तर हाम्रो देशमा अझै पनि नेपालले उत्पादन गरेको बिजुली नेपालमै खपत हुन सक्छन् भनेर धेरैले भन्छन् प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ आज म चिन जान्छु र चिनमा ऊर्जा सम्झौतामा चमत्कार गर्छु त्यो चमत्कार भनेको के हो महत्त्वपूर्ण सम्झौता गर्छु भन्नुभएको छ त्यो महत्त्वपूर्ण सम्झौता भनेको के हो ऊर्जामा प्रधानमन्त्री हौ देशको अर्थतन्त्र सङ्कटमा छ बेरोजगारीहरूको सङ्ख्या बढेको छ जनता आज ठुलो पीडामा छन् जनताको समस्या समाधान कसले गर्ने र जनतालाई साँच्चै कसले न्याय दिने र विदेशमा जाने नेपालीहरूको अवस्था पनि त्यस्तै छ वैदेशिक रोजगारीमा जाने नेपालीको साँच्चीकै समस्या समाधान गर्न अझै पनि रातदावासहरू सक्रिय भएका छैनन् धेरैको पीडा छ प्रधानमन्त्री हो त्यतातिर पनि तपाईँको ध्यान जाओस् र तपाईँको चिन भ्रमणमा तपाईँले ऊर्जामा महत्त्वपूर्ण सम्झौता गर्छु भन्नुभएको छ गर्नुहोस् तर नेपालको हितमा गर्नुहोस् नेपालको विकास र समृद्धिको लागि गर्नुहोस् पक्कै समेत सामा छ